संसार। पूंजी बाजार ने बैंकिंग को तगलाता सबै लियो रे। पूंजी बजार को कारणले अन्य क्षेत्र धाराशायी हुन थाल्यो रे। किन पूंजी बजारलाई मात्रै एकपछि अर्को प्रहार गरिन्छ? किन मौद्रिक नीति पूंजी बजार नीतिको रूपमा आउँछ? 2.5% सिस्टमको मूलले कहाँनिर बिगारेको थियो, कहाँनिर बबल बनाएको थियो? हाम्रा पनि कमजोरी छन् भने हामीलाई औल्याउनुहोस्। हामीले उठाएका मागहरूको सन्दर्भमा हामी जुन सुकै फलमा जहाँ सुकै डिफेन्ड गर्नको लागि हामी तयार छौं। पूँजी बजारको विकास र विस्तारमा केही पनि कदम नचाल्ने निकायले पूँजी बजारलाई चाहिँ संकुचन गराउनको लागि लगानीकर्ताको अपत्ति गरेर खोज्नको लागि केही यस्ता कामहरू नगरिदिनु। मञ्चमा रहेका विभिन्न लगानीकर्ता संगठन का लगानीकर्ता साथीहरु, पूँजी बजारलाई माया गरेर उपस्थित हुनुहुने सबै लगानीकर्ता साथीहरुलाई आजको दिनमा नमस्कार छ। अब आज धेरै कुराहरु भइसकेका छन्, समय पनि धेरै नै गइसकेको छ, त्यसैले धेरै कुरा म राख्दिन। हामी चाहिँ बढी चाहिँ भाषणमा भन्दा पनि कार्यक्रममा बढी फोकस हुनुपर्छ र हाम्रो अहिलेको उद्देश्य के भन्दाखेरि केही कुराहरु म राख्छु न्यूजमा। अहिले धेरै साथीले उठाइसकेका कुराहरू नराखी मलाई लागेका कुराहरू केही कुरा राख्न चाहन्छु। खास गरेर नेपालको पूँजी बजारको सन्दर्भमा आजका मितिसम्ममा मैले बुझेको, म 26-27 वर्षदेखि बजारमा छु, हामीले हाम्रा नियामकलाई, हाम्रा पोलिटिसियनलाई र हाम्रा प्रशासकहरूलाई साँच्चै पूँजी बजार के हो, यसको महत्त्व के रहन्छ, के महत्त्व छ भन्ने कुरा हामीले बुझाउन सकेनौँ कि भन्ने छ। अब तपाईँ हामी यो पूँजी बजारमा हिजोभन्दा आज धेरै लगानीकर्ताहरू आएका छौँ, धेरै बुझेका, मैले सोसियल मिडियामा पनि हेरेको छु, क्लब हाउसमा पनि सुनेको छु, धेरै विद्वान साथीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय बजार बुझेका साथीहरू आउनुभएको छ। अब हामीले हर किसिमले एउटा क्याम्पेन गरौँ। के गरौँ भन्दाखेरि यी नीति बनाउनेहरू, यी पोलिटिसियनहरू, यी सबै हाम्रा दाजुभाइ, काका, मामा, भतिजा, भतिजीहरू हुन्, सबै हाम्रै मान्छे हो। हामीले बुझेका कुरा जुन पूँजी बजारमा हामीले लगानी गरेका छौँ र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको पूँजी बजार राम्रोसँग बुझेका छौँ, उहाँहरूलाई राम्रोसँग क्यापिटल मार्केटको महत्त्व बुझाउनु पर्यो। आज मैले हेरिरहेको छु, धेरै म मिडियाका साथीहरूलाई पनि भन्न चाहन्छु, मिडियाले पनि पोजिटिभ क्यापिटल मार्केटको महत्त्व बुझाउनु पर्यो। हामी कहीँ चुकेका छौँ, हामीले बुझाउन सकेका छैनौँ, सबै मान्छे खराब छन् र पूँजी बजारलाई निमित्तन्न पार्न चाहन्छन्, पनि नहुनु मान्छे असल छन्, हामीले बुझाउन सकेनौँ कि त्यो अभियान अब हामीले सुरु गर्नु पर्यो। जस्तै मैले सर हेरिरहेको छु, के भनिएको छ भन्दाखेरि धेरै फरकमा, मैले बिचमा धेरै फरकमा म सहभागी भएँ। होइन, क्यापिटल मार्केटले इकोनोमीलाई बबल बनायो, पूँजी बजारले बैंकिङको तगलाता सबै लियो रे, पूँजी बजारको कारणले अन्य क्षेत्र धाराशायी हुन थाल्यो रे। ल भन्नुहोस् त, विद्वान साथीहरूले, मभन्दा धेरै बुझेका मान्छेले भनेपछि मैले क्यापिटल मार्केट बुझेछु, उहाँले बुझ्नु भएन छ, मैले बुझाउन सकेन छु भन्ने मैले महसुस गरेको छु। हेर्नुहोस् है, नेपालको पूँजी बजारले जम्मी अधिकतम मात्रामा कन्ज्युम गर्दाखेरि बैंकिङ सिस्टमको 2.5% लोन अब्जर्भ गरेको छ र न्यूनतम गर्दाखेरि 1%को हारेमा आएको छ। कहाँनिर पूँजी बजारले बैंकिङ तरलता अभाव गर्यो? कहाँनिर पूँजी बजारमा यति धेरै बन्धनहरू ल्याउनु पर्यो? हेर्नुहोस् त, हामीले पहिले के बन्धन थियो, सिम्पली हेर्नुहोस् न, पहिले हामीलाई बन्धन लगाइएको थियो, तिमीहरूले कोर क्यापिटलको 40%भन्दा बढी। मैले यो कार्यक्रम मार्फत पनि हाम्रा नियामकहरूलाई र हाम्रा नीति निर्मातालाई पनि बुझाउन खोजेको विषय हो, उहाँले पनि कहीँ न कहीँ जवाब दिनुपर्छ यो विषयमा। ल भन्नुहोस् त, 2.5% सिस्टमको मूलले कहाँनिर बिगारेको थियो, कहाँनिर बबल बनाएको थियो, कहाँनिर त्यति धेरै क्याप लगाउनु पर्ने थियो? हेर्नु, आज सरसर्ती हेर्ने भने ब्याङ्क तथा वित्तीय संस्थाले कुनै प्रोडक्ट पेपरै बनाउनु पर्दैन कि क्यापिटल मार्केट राष्ट्र ब्याङ्कले बनाइदिन्छ। के भन्छ? कोर क्यापिटलको 40% नदिए, 2 वर्ष लिस्टिङ नभएकोलाई नदिए, नेटवर्क नेगेटिभ भएकोलाई नदिए, यो 50 सबै हामीले मानेका थियौँ। पेन्सन चलेका थिएन, ब्याङ्कले त्यसरी दिएको थियो। अहिले आज फेरि हामीलाई के गरियो, अर्को गलपासु बनायो। कुनै कुरा असाध्यै संवेदनशील कुरो हो। यो विषय चाहिँ अहिले ४/१२ को विषय जुन किसिमले आएको छ, यसमा पर्याप्त बहस गर्न सकिन्छ, तर यसले लगानीकर्ताको मनोविज्ञानलाई नराम्रोसँग प्रभाव पारेको छ। यदि सिस्टमबाट त्यति थोरै लोन गएको क्षेत्रमा अहिले यो किसिमको व्यवस्था गर्नुपर्ने थिएन। आज हामीले हेर्यौं भने, नेपालको सन्दर्भमा हेर्यौं भने, विलासी सामग्रीको आयातमा बैंक तथा वित्तीय संस्थाको लोन कति प्रतिशत गएको छ, हामीले क्वेसन उठाउनु पर्ने आवश्यकता भएको छ। हामीले नै उत्पादन गर्ने सामग्रीहरू, हाम्रो सामग्री हामीले सडकमा पुगाएर बाथरूममा फालेर हामीले इम्पोर्ट गरेका छौँ, त्यो चाहिँ हाम्रो हाम्रो उत्पादनलाई चेनमा ल्याउन सकेनौँ, अनि चेन हामीले इम्पोर्टलाई चेनमा ल्याउन सक्यौँ। हामी त्यो आयातमुखी अर्थतन्त्रको कारणले आज ब्याङ्कको लोन कति कन्ज्युम भएको छ। त्यो बहुमूल्य विदेशी मुद्रा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले विदेशमा रगत पसिना आफ्नो परिवारबाट बिछोड भएर गएर कमाएर ल्याएको विलासी सामग्रीको आयातमा कति गएको छ, त्यसतर्फ नेपाल राष्ट्र ब्याङ्कले कहिल्यै पनि ध्यान दिएको मैले देखेको छैन। २ प्रतिशत को हाराहारीमा गरेको लोनको कारणले सिस्टम बिग्रियो भनेर पटक पटक गरेको छ। यो हामीले बुझाउन आवश्यक छ। भोलिका दिनमा सबैले क्वेसन राख्नुपर्ने छ, किन पुँजी बजारलाई मात्रै एकपछि अर्को प्रहार गरिन्छ, किन मौद्रिक नीति पुँजी बजार नीतिको रूपमा आउँछ। हामीले बजार घट्यो, बजार बढ्नु पर्यो भने आग्रह कहिल्यै पनि गर्दैनौँ। बजारलाई नियमित किसिमले सञ्चालन गर्न, बजारमा सिस्टमबाट सञ्चालन भएको अवस्थामा घटबढ हामी सहन तयार छौँ, तर बजारलाई नै फोकस गरेर नीति निर्माण गरेर बजारमै घटाउनै पर्छ भनेर आउने नीति नियमको विरुद्धमा हामी छौँ। र त्यही विरुद्धलाई हामीले देखाउनको लागि पनि आज देखाउनको लागि पनि आज यो कार्यक्रम गरेका हौँ। आज हाम्रा नीति निर्माताले के भन्नुहुन्छ भन्दा मैले धेरै सुनेको छु, यो बुझाउनु आवश्यक छ। नेप्से 1100 दुई वर्षमा 3200 पुग्यो। के नेप्से चाहिँ 1100 पुग्न नहुने थियो? त्यसो भए त काठमाडौँको जग्गा पनि, म काठमाडौँमा आउँदाखेरि म बसेको ठाउँमा एक आनालाई 1 लाख रुपियाँ थियो, आज 50 लाख पर्छ। नेप्से बढ्नै नहुने। आज सुनको मूल्य कति थियो हामीले प्रयोग गर्ने, आज कति भएको छ? इन्टरनेसनल मार्केटमा क्रुड ओइलको मूल्य कति भएको छ? त्यो कुरामा किन ध्यान नदिएको? या अर्को कुरो बुझ्नुपर्ने महत्त्वपूर्ण कुरो, हाम्रा निर्माताहरूले, पोलिटिसियनले नेप्से आजभन्दा 5 वर्ष अगाडि नै, नेप्से सबै होइन है, फेरि यहाँ बुझाउनु पर्ने, बहस गर्नुपर्ने धेरै विषयहरू हुन्छन्। आजभन्दा 5 वर्ष अगाडि 1888 पुगेको नेप्से के राज्य भनिन्छ? 5 वर्षमा 1888 को नेप्से चाहिँ अलिकति बढ्दाखेरि सबैको कन्सिडरको रोग किन तात्नुपर्ने? सरकारले हेर्नुपर्ने, राज्यले हेर्नुपर्ने। मैले लगानी गरेर, मैले राज्यको नीति नियमभित्र गरेर बसेर लगानी गरेको छ कि छैन हेर्नु पर्यो। मैले प्रतिफल प्राप्त गरिसकेपछि, नाफा आर्जन गरिसकेपछि मैले ट्याक्स तिरेको छु कि छैन भनेर हेर्ने दायित्व हो कि पुँजी बजार भएको हुनाले फलाफल कमाए यो बजार घट्नुपर्छ भन्ने हो? हामीले कहाँनिर बुझाउन सक्यौँ होला नीति निर्माताहरूलाई? यो चाहिँ एकदमै आवश्यक छ हामीले बुझाउनुको लागि। हामीले यति धेरै यो जिल्लाको सन्दर्भमा बहस गर्न धेरै ठाउँ छ, सकिन्छ, बुझाउन प्रयास गरौँ। यो भएर कसैलाई पनि नोक्सानी छैन। हाम्रो बजार चाहिँ एकद्वार प्रणालीको छ मात्रै, के भन्दाखेरि बढ्यो भने सबैले केही न केही कमाउने, बचाउने हो, अथवा नेटवर्क बढाउने हो, घट्यो भने नेटवर्क घट्छ, अथवा लस हुन्छ बेसी बिक्री गर्नु पऱ्यो भने होइन। त्यसो भएको हुनाले हामीसँग विविध प्रोडक्टहरू अहिले पनि छैनन्। हामीले भन्न खोजेको, आज यो कार्यक्रम आयोजना गर्न खोजेको, तपाईँलाई बुझाउन खोजेको विषय के भने, अस्ति हामी मोटामोटी छलफल गरेका थियौँ। हाम्रो धेरै माग राखेका पनि छैनौँ, हाम्रो मागहरू सीमित मागहरू छन्, मात्रै एकदम सिम्पल छ। मार्जिन ल्यान्डिङ हो, ठिक छ। उहाँले के भन्नुभन्दा यो दुनियाँभरि ब्याङ्क वित्तीय संस्थालाई सेयर लगानीकर्तालाई लोन दिनमा हामीसँग बहस गर्नुहोस्, आउनुहोस्, ठीक है ब्रोकरबाट मार्जिन लेन्डिङ पूर्ण रूपमा कार्यान्वयन नभएसम्म त्यो बाटो नछुट्दिनुस् भनेर हो हैन हामी गर्दैनौँ ठिकै छ त्यो तत् समयसम्म हाम्रो एउटा माग के छ भन्दा ब्रोकरबाट मार्जिन लेन्डिङ पूर्ण रूपमा कार्यान्वयन नभएसम्म बैंक तथा वित्तीय संस्थानले अहिले प्रदान गरेको क्याप चाहिँ हटाइदेऊ भन्ने छ। दोस्रो माग हाम्रो के छ भन्दाखेरि एकदमै सिम्पल छ सरकारलाई भन्नुपर्ने दिगम्बर बोर्ड र नेप्सेमा सीओ लामो समयसम्म नियुक्ति भएको छैन उहाँलाई नियुक्ति छिटोभन्दा छिटो गरिदिनुहोस् भन्ने छ। केही छ यति सिम्पल माग पनि उहाँले सम्बोधन गर्नुभएको छैन अचम्मैको कुरो होइन अचम्मै लाजै महत्त्व छैन। अर्को माग के छ भन्दा सरकारले नै गठन गरेको कमिटी जुन कमिटी थियो त्यो कमिटीले यी काम हामीले सरकारका प्रतिनिधिहरूले नै हस्ताक्षर गरेको हामी पनि थियौँ हस्ताक्षर गरेको 58 जुन बुझा थिए बाँकी काम चाहिँ गर्ने समयमा भएको अवस्था हो। त्यति मागहरू हामीले राखेका छौँ र आज यहाँ तपाईँहरूबाट प्राप्त सुझावहरू जुन लिखित रूपमा दिनुभएको छ तिनीहरूलाई पनि त्यो मागभन्दा फरक किसिमले आएको अवस्थामा हामी निर्देश गर्छौँ गरेर यो कार्यक्रमलाई यो अभियानलाई हामीले अघि बढाउँछौँ। अघि पटकपटक हाम्रो छोटलाल सरले भन्नुभएको थियो यो यी मागहरूको सन्दर्भमा अघि बोर्डको लाइसेन्सको कुरो बोर्डको क्षमता वृद्धिको कुरो लगानी तथा सचेतनाको कुरो यी विभिन्न कुराहरूमा 58 बुँदै पनि गरेको छ। हामीले पुँजी बजारको विकास र विस्तारको लागि पुँजी बजारका लगानीकर्ताको हकितको लागि र हामी पूर्ण रूपमा स्वतन्त्र रूपमा सञ्चालन होस् भन्नको लागि यो अभियान यो महाअभियान हामीले सञ्चालन गरेका हौँ। यो महाअभियानमा तपाईँहरूको पनि साथ सहयोग पक्कै रहनेछ र अब धेरै कुराहरू नगरौँ। अब हामी कामतिर अब काम चाहिँ रिजल्ट चाहिँ कसरी प्राप्त हुन्छ यसलाई संयमित हौँ धैर्य बनाऊ गाली गरोस् कसैलाई पनि नगरौँ होइन। किन भन्दाखेरि हामीले हाम्रा मागहरू हाम्रा कुराहरू राम्रोसँग बुझौँ। मैले त देखेको साँच्चैकै समस्या त्यत्रो पढेका त्यत्रो पुलिसमा बसेका मान्छेहरूले सामान्यभन्दा सामान्य कुरो पनि बुझिदिनु भएको छैन। मिडियाका साथीले राम्रोसँग बुझाइदिनुहोस् हाम्रा पनि कमजोरी छन् भने हामीलाई औल्याइदिनुहोस्। हामीले उठाएका मागहरूको सन्दर्भमा हामी जुनसुकै फलमा जहाँसुकै डिफेन्स गर्नको लागि हामी तयार छौँ। हामी हाम्रा माग यो कारणले तिनीहरूका मागहरू जाहेज छैनन् भनेर उहाँले भनिदिनु भने हामी पछि हट्न तयार छौँ। होइन भने पुँजी बजारलाई पटक बन्द नबनाइयोस्। पुँजी बजारको विकास र विस्तारमा केही पनि कदम नचाल्ने निकायले पुँजी बजारलाई चाहिँ सङ्कुचन गराउनको लागि लगानीकर्ताको हक अधिकारलाई खोज्नको लागि केही यस्ता कामहरू नगरिदियोस् भन्ने हाम्रो अनुरोध हो। तपाईँले यस कार्यक्रम मार्फत मैले एउटा के कुरो भन्न चाहेँ भन्दाखेरि अब हामीले जुन एउटा कमिटी फर्मेसन गरेका छौँ सबै लगानीकर्ता सङ्गठनबाट सर्वस्वीकार्य गरेर एकजना प्रतिनिधित्व गर्नुहुन्छ र अन्य अरू जे जति लगानीकर्ता हामीसँग हुनुहुन्छ त्यो सबै पदाधिकारीको रूपमा उहाँहरू गर्नुहुन्छ। नेपाल भरि लगानी जसले चाहिँ पुँजी बजारमा प्रत्यक्ष इन्भल्भ हुन्छ ती सबै हाम्रा सदस्य हुन् सबै तपाईँहरू सदस्य हुनुहुन्छ। यो अभियानको यो महान अभियानको सदस्य तपाईँहरू सबै हुनुहुन्छ भने एकजनाको पदाधिकारीको रूपमा हामीले यहाँबाट गठन गर्छौँ र हाम्रा मागहरू हाम्रा यो कुराहरू बुझाउनको लागि र स्थापित गर्नको लागि हामी सबै निकायलाई खर्च गर्छौने छौँ भन्दै मेरो भनाइ चाहिँ धेरै रहेन यति नै भन्नुपर्छ। हस् धन्यवाद।